नमस्कार साथीहरू, आज म तपाईँहरूलाई नेपाल सरकार शिक्षक सेवा आयोगले प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक विषयगत परीक्षा 2079 सोधेको दोस्रो पत्रको प्रश्नपत्रहरू यहाँहरू समक्ष राख्दैछु। कृपया आफ्नो लागि सुरक्षित गर्नुहोला र यही अनुसार अभ्यास पनि गर्नुहोला। सबै प्रश्नहरू अनिवार्य छन्। प्रत्येक खण्डका लागि बेग्ला बेग्लै उत्तर पुस्तिकामा प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। पहिलो प्रश्न खण्ड कबाट रहेको छ। कक्षा शिक्षण र बहुकक्षा शिक्षणको परिचय दिई आधारभूत तहको तल्ला कक्षामा कक्षा शिक्षणका कुनै तीन फाइदा लेख्नुहोस्। कक्षा कोठामा विविधता व्यवस्थापन कसरी गर्न सकिन्छ उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेर 2+3+5 गरी 10 पूर्णाङ्कको प्रश्न रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ। पूर्व बाल्यावस्थाका विशेषताहरू उल्लेख गर्दै यसले सिकाइमा पार्ने सकारात्मक प्रभावबारे विवेचना गर्नुहोस् भनेर 2+3 गरी 5 पूर्णाङ्कको प्रश्न सोधेको छ। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ। मूल्याङ्कनको परिचय दिई सोका साधनहरूको सूची बनाउनुहोस्। विद्यालयमा उक्त साधनको प्रयोगबारे विवेचना गर्नुहोस् भनेर 4+6 गरी 10 पूर्णाङ्कको प्रश्न सोधेको छ। र प्रश्न नम्बर 4 कमा आधारभूत तहको कक्षा 4-5 नेपाली भाषाका सिप शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरू उल्लेख गर्दै लेखाइ सिप विकासका लागि गरिने शिक्षण सिकाइ क्रियाकलाप र प्रयोग गरिने शिक्षण सामग्रीहरू उल्लेख गर्नुहोस् भनेर 4+3+3 गरी 10 पूर्णाङ्कको प्रश्न सोधेको छ। त्यसै गरी 4 खमा कक्षा 1-3 विद्यार्थीहरूलाई नयाँ शब्दहरू शुद्ध र स्पष्टसँग उच्चारण गरी स्वाभाविक गतिमा बोल्न सिकाउन शिक्षण गर्दा अपनाउन सकिने कुनै 5 विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलापहरू उदाहरणसहित उल्लेख गर्नुहोस् भनेर 5 पूर्णाङ्क सोधेको छ। त्यसै गरी खण्ड कको अन्तिम प्रश्न प्रश्न नम्बर 5 एकीकृत पाठ्यक्रमको परिचय दिँदै यसको प्रयोगका सवाल र सुधार गर्नुपर्ने पक्षहरूको विवेचना गर्नुहोस्। मूल्यमा आधारित शिक्षा भन्नाले कस्तो प्रकारको शिक्षालाई भनिन्छ उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेर 2+3+5 गरी 10 पूर्णाङ्क प्रश्न सोधेको छ। त्यसै खण्ड खबाट प्रश्न नम्बर 6 वाट आर द टेक्निक्स अफ इङ्ग्लिस टिचिङ एट बेसिक लेभल क्लासेस प्रिपेयर अ लेसन प्लान टु टिच प्लेस फर ग्रेड 5 स्टुडेन्ट्स भनेर 4+6 गरी 10 पूर्णाङ्क सोधिएको छ। लेसन प्लानको लागि 6 पूर्णाङ्क र इङ्ग्लिस टिचिङ टेक्निक्सको लागि चाहिँ 4 पूर्णाङ्क दिएको छ। त्यसै गरी प्रश्न नम्बर 7 गाईको दुध प्रति लिटर 80 रुपियाँ भएका बेला सीताको डेरीबाट रामले 2 लिटर 500 मिलिलिटर, यशोदाले 4 लिटर 250 मिलिलिटर र पेम्बाले 1 लिटर 750 मिलिलिटर दुध किनेछन् भने सीताले कति रुपियाँ कमाइन्? यो गणितीय समस्या शिक्षण गर्न तपाईँले कक्षा शिक्षणमा प्रयोग गर्ने कुनै एक विधि उल्लेख गरी उक्त विधि प्रयोग गर्ने तरिका पनि लेख्नुहोस् भनेर 5+5 गरी 10 पूर्णाङ्क सोधिएको छ। र प्रश्न नम्बर 8 जीव र वातावरण बीच अन्तरसम्बन्ध देखाउनुहोस्। फुल फुल्ने र फुल नफुल्ने बिरुवामा पाइने भिन्नता उदाहरणसहित प्रस्तुत गर्नुहोस्। 5+3+5+2 गरी 10 पूर्णाङ्क सोधिएको छ। यसमा यो अन्तिम दुई मार्क्सको लागि चाहिँ फुल फुल्ने र नफुल्ने बिरुवाको लागि एक एकवटा प्रश्न बनाउनु पर्ने थियो, त्यो प्रश्न छुटेछ, यहाँले त्यो जोड्नुहोला। प्रश्न नम्बर 9 कमा धुमपान मदपान र लागु पदार्थको दुर्व्यसनबाट परिवार र समाजलाई पार्ने कुनै 5 असरहरू उल्लेख गर्नुहोस् भनेर 5 पूर्णाङ्क सोधिएको छ। र खमा 9 खमा सृजनात्मक कला विषयलाई एकीकृत पाठ्यक्रममा के कसरी एकीकृत गरिएको छ दृश्य कलाभित्र कुनै 4 विषय वस्तुहरूको सूची बनाउनुहोस्। दृश्य कलाभित्र पर्ने कुनै 4 विषय वस्तुहरूको सूची बनाउनुहोस् गरेर 3+2 गरी 5 पूर्णाङ्क सोधिएको छ। भने प्रश्न नम्बर 10 स्थानीय पाठ्यक्रमको बारेमा प्रश्न पार्दै यसको निर्माण प्रक्रियाको बारे समीक्षा गर्नुहोस् भनेर 4+6 गरी 10 पूर्णाङ्कको सोधिएको छ। साथीहरू, यसरी मैले तपाईँलाई 2078 सालको पहिलो विज्ञापन, जसलाई यो चाहिँ 2079 सालमा सोधिएको प्रश्न हो प्राथमिक तहको दोस्रो पत्रको, यो प्रश्नपत्र तपाईँले सुरक्षित राख्नुहोला र यसै अनुसार आफ्नो तयारी पनि गर्नुहोला। र यस्तै यस्तै भिडियो फेरि पनि म ल्याउनेछु अरू विषयको र अरू सालको प्रश्नपत्रहरू पनि तपाईँहरू समक्ष राख्नेछु। कृपया यो भिडियोलाई लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।